बाह्रकुने दह भन्ने ठाउँ जाँदैछौँ र त्यहाँ पुगेर हामी तपाईँलाई हेराउनेछौँ के छ त्यहाँ मन्दिर कस्तो छ बाह्रकुनमा के छ नि तपाईँहरूको त्यो ताल ए त्यस्तै ताल छ त्यो दह भनेको त्यही ताल छ दह भनेको ताल चाहिँ हो यस्तो बाटो हुँदै हामी जाँदैछौँ त्यहाँ गएर हामी देखाउनेछौँ के छ त्यहाँको स्पेसल र कस्तो छ त्यहाँको दाह भन्ने दाह भन्नु दह भन्ने ठाउँ यो त्यहाँको ब्याङ्क रोड तर ब्याङ्क चाहिँ छैन पनि ब्याङ्क नभएकोलाई भन्छ ब्याङ्क रोड हामी पुगिसकेका छौँ यो ब्रा क्षेत्र भन्ने ठाउँ छ हेर्न सक्नुहुन्छ अहिले हामी छौँ दाङको भराही उपमहानगरपालिका वार्ड नम्बर 13 र यो ठाउँलाई भन्छ बाह्रकुन्ने द जुन दाङमा पर्छ र यही आज हामी घुम्न आएका छौँ तपाईँ हेरिरहनु भएको छ सुरेन्द्र मधेसी ब्लग यो भिडियो तपाईँलाई कस्तो लाग्छ राम्रो लाग्यो तपाईँलाई
यो भिडियोलाई लाइक कमेन्ट र सब्सक्राइब गर्नुहोला। हामी पुरा टिम र साथीहरूको साथमा यहाँ पुगिसकेका छौँ। सर फोटोग्राफी गरिदिनु भएको छ, क्यामेरा तपाईँसँग छ, म कसरी फोटो खिच्छु? ल गाइस, गोरुजहरूलाई पठाऊँ भाइ। हेलो दिदी, हेलो। यो ठाउँको नाम भनिदिनुहोस्। ए बारा क्षेत्र भन्दो रहेछ त्यति मात्र? बारा कुने? बारा कुने हजुर। ए राम्रो देखेन त्यसो भए, बारा क्षेत्र पनि हो रे। बारा कुने द भनिदिनुहोस् यो ठाउँको नाम। आइपुग्यो, यो चाहिँ द हो, तर बारा कुने द चाहिँ उता हो। दहमा राम्रो राम्रो ए द चाहिँ उता हो। उता छ रे, तर अनि यो चाहिँ के हो? यो के हो? यो ताल हो। ए यो चाहिँ ताल, द चाहिँ उतातिर रहेछ है। हामी जाँदैछौँ अहिले उता दहमा, होइन हो र? उहाँले चाहिँ ताल भन्नुभयो, अब के हो चाहिँ बुझौँ है। अगाडि गएर यहाँ चाहिँ बाह्र कुने फुलबारी लेखिरहेछ, यहाँ हेरौँ के छ। ए पार्क जस्तो छ, घुम्ने त राम्रो ठाउँ छ। बन्द छ र सर? छैन, प्रवेश शुल्क 20 रुपियाँ। बाह्र कुने फुलबारी हेर्न सक्नुहुन्छ, यो फुलबारी यस्तो रहेछ। यो पार्कभन्दा अगाडि उतातिर चाहिँ एउटा द रहेछ, हामी त्यही हेर्न जाँदैछौँ र देखाउनेछौँ तपाईँलाई त्यहाँ के छ। म पनि पहिलोचोटि जाँदैछौँ किनभने दाङ घोराईमा हामी पहिलोचोटि आएका छौँ र त्यहाँ दह छ, त्यही हेर्न जाँदैछौँ। हेरौँ के कस्तो छ त्यहाँको दृश्यहरू। हेलो गाइस, हामीलाई निकाल्नु छ। हामी कुन ठाउँ जाँदैछौँ सर? यतातिर खै सर, कहाँ हो कहाँ? हामी चाहिँ घोराईको हजुर बाह्र कुने भन्ने ठाउँमा आएको छौँ अहिले चाहिँ। अब हामी चाहिँ माथि जेम्मुरी दह चाहिँ, जेम्मुरी दह हजुर, हामी पुगेर त्यहाँ हेरौँ कस्तो छ। त्यहाँ केही मिल्दैन, अब रुखहरू छ, डुङ्गा छ, अनि दह छ, एकदम राम्रो। दह भनेको चाहिँ के भन्नु? दह पानी कि? ए पानी हो त्यो भने अघि त के सोधौ। दह ठाउँको नाम चाहिँ बाराकुने दह नै छ तपाईँको। हामी दहको लागि जाँदैछौँ, हामी चाहिँ एकदम माथि उकाला जाँदैछौँ। म चाहिँ एकदम ह्याप्पी छु आज, किनभने त्यो सहरभन्दा मलाई यस्तो गाउँघर अनि वन जङ्गल मनपर्छ, एकदम ह्याप्पी छु। धन्यवाद। रमाइलो भइरहेको छ, चढ्नलाई चाहिँ अलिकति कस्तो लाग्दैछ? एकदम थकावट लाग्दैछ। ज्यामिरी दहमा जाँदैछौँ, यो ज्यामिरी दह भने चाहिँ ज्यामिरी दह। हामी आज एकदम एक्साइटेड भएका छौँ, हाम्रो सामुदायिक रेडियो एफएमको यो चौथो दिन तालिम सकिसकेपछि हामी प्रशिक्षक सरहरू लगायत हामी विद्यार्थीहरू जाँदैछौँ घुम्न। मलाई चाहिँ एकदमै एक्साइटेड भएको छु अझ। म चाहिँ विशेष गरेर धेरै भएको थियो उता नगएको चाहिँ ज्यामिरे दह, अनि कति बेला पुगौँ भन्ने भइरहेको छ अझ। विशेष गरेर सरहरूलाई लगेर, म्यामहरूलाई लगेर। धन्यवाद। हामीले कहाँ लग्नु भएको छ? हामी पुग्दैछौँ त्यहाँ, लगिसके पछाडि बनिरह बनिरहनुहोस्। हामी अरूको साथमा र हेरिराख्नुहोस् सुरेन्द्र मधेसी ब्लग।
तल देखिरहेको दह हेर्न जाँदैछौँ। दह भनेको चारैतिरबाट घेरेर पानी जमेको ठाउँ जस्तो लाग्यो मलाई। गाइस हामी पुगिसकेका छौँ यो तहमा। हेर्न सक्नुहुन्छ यो ठुलो नेचुरल ताल हो, यो मान्छेले केही गरेको होइन यसमा। यो जे छ पुरा नेचुरली छ र उहाँको यहाँ भएको मान्छेको भनाइ यो 8 मिटर जति चौडा छ अरे। तर मलाई हेर्दाखेरि धेरै जस्तो लाग्यो, उहाँले सायद बिर्सिनु भयो होला। हेर्न सक्नुहुन्छ नेचुरल ताल छ यहाँ पहाडको बिचमा र यो ठाउँको नाउँ फेरि तपाईँलाई भन्नुपर्दा यो दाङको घोराही भन्ने ठाउँमा छ। र हेर्नुहोस् यो नेचुरल ताल छ, कति सुन्दर रमणीय ठाउँ छ यो। यस्तो शान्त र सुन्दर ठाउँ छ गाइस। तपाईँ हेर्नुभएको छ सुरेन्द्र मदेसी ब्लग र यस्तो भिडियोहरू तपाईँलाई मनपर्छ भने तपाईँ हाम्रो च्यानललाई लाइक कमेन्ट र सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई सेयर गर्नुहोला। हामी यस्तै किसिमका भिडियो र नयाँ नयाँ ठाउँहरूको बारेमा जानकारी लिएर आउँछौँ यो च्यानलमा। र त्यही क्रममा आज हामी अहिले छौँ दाङको घोराही भन्ने ठाउँमा र यो हो 12 कुने दह अर्थात् नेचुरल ताल। हेर्न सक्नुहुन्छ नेचुरल युचीले भरिएको यो ताल। उता हेर्नुहुन्छ भने उता परेसम्म यो यस्तो पहाडको भेगमा छ। हजुर म्याम, हेर्नुहोस् दिदी यहाँ नाउँमा बसिसक्नु भएको छ। यो चलाउन पाइन्छ कि मान्छे नै छैन? यहाँ मान्छे हुन्छ सर। हजुर आज देखिएको हुन्छ, यहाँ बोट पनि छ त। बोट चलाउने मान्छे यो फेरि जमिन बिचमा छ, यसरी घुमिया छ फेवाटाल जस्तै हो। यताबाट पनि भेटिया छ ल सर आयो सर, तपाईँ बस्नु न। यस्तो मजाले मेरो यस्तो खिचिदिनु भनेको सर मैले तपाईँलाई, खास बस्नु त। त्यहाँ सबजना फोटो खिच्नमा व्यस्त, धमाधम कहाँ हो खिच्नु चाहिँ गाइस।
यो हेर्नु भयो यहाँको दाङको घोराईमा रहेको दह, यानि कि लेख भनौँ यसलाई। कस्तो लाग्यो तपाईँलाई यो भिडियो? यदि राम्रो लाग्यो तपाईँहरू लाइक कमेन्ट सब्सक्राइबको साथै यो भिडियो सेयर गर्नुहोला, र फेरि भेट्नेछौँ हामी अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई।